प्रधानमन्त्री केपी शर्मा ओलीले 2076 कार्तिक 24 गते शिलान्यास गरी निर्माणको काम सुरु भएको नागडुङ्गा सिस्नेखोला सुरुङ मार्गको काम अघि बढेको छ। पटक पटकको विभिन्न अवरोधको बीच शिलान्यास भएको झण्डै एक वर्षपछि राजधानी भित्रिने मुख्य नाकामा सुरुङ मार्ग निर्माण सुरु भएको हो। मुलुककै ड्रिम प्रोजेक्टका रूपमा यो सुरुङ मार्गको निर्माण कार्य सुरु भएको छ। अहिले यो सुरुङ मार्गको काठमाडौँ र धादिङ दुवै तर्फबाट एकैसाथ सुरुङ मार्गको निर्माण सुरु गरिएको छ। अब निरन्तर यसको काम अगाडि बढ्ने छ। नागडुङ्गा नौबिसे सुरुङ मार्गको उद्घाटन भएको 10 महिना बित्दा आयोजनाको भौतिक प्रगति अहिले 4% सीमित रहेको छ, जबकि आयोजना 42 महिना भित्र निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको थियो। अब करिब 32 महिना भित्र यसको काम सक्ने गरी काम अहिले 24 घण्टा नै भइरहेको छ। अहिले सुरुङ मार्गको दुवै तर्फको मुख्य प्रवेशद्वारमा विस्फोटक पदार्थ प्रयोग नगरिकनै 20 मिटर जति खन्ने काम भइरहेको छ। सुरुङ मार्गको दुवै मुखमा 20-20 मिटर खनेपछि विस्फोटक पदार्थ प्रयोग गरेर खन्ने काम हुनेछ। आयोजनाले सुरुङ मार्ग ड्रिल एन्ड ब्लास्ट प्रविधिबाट खन्नेछ। यो सुरुङ मार्गको काममा अहिले दुवै तर्फ करिब 200 कामदार खटेका छन्, जसमा 8 जना जापानिज र 192 जना नेपाली कामदार रहेका छन्। आयोजनाले अहिले 24 घण्टा काम हुने जनाएको छ। अबको केही समय भित्रै 200 बाट दैनिक 500 भन्दा धेरै कामदार निर्माणमा खटिनेछन्। यो आयोजना निर्माण गर्ने ठेक्का जापानी कम्पनी हाजमा आन्दो कर्पोरेसनले पाएको छ। सुरुङ मार्गको दुवैतिरको मुख निर्माण भइसकेपछि भित्र छिरेर दैनिक विस्फोट गराउँदै यसको काम गरिनेछ। अबको एक वर्षभित्र दुवैतिरबाट वार पार गर्न मिल्ने गरी प्रस्तावित सुरुङको प्वाल खोलिसकिने जनाइएको छ। करिब 2.7 किलोमिटर लम्बाइको सुरुङ मार्गको चौडाइ करिब 12 मिटर र उचाइ 8 मिटर हुनेछ। अहिले मुलुककै चासोको विषय रहेको यो सुरुङ मार्ग निर्माण कार्य निर्धारित समयमै नै सकिने गरी कामलाई तीव्रता दिएको छ। अब हरेक दिन 4 विस्फोट गराइने जनाइएको छ। निर्धारित समयमा नै काम सम्पन्न गर्न अहिले राजमार्ग अवरोध नहुने गरी काम अघि बढाइएको छ। राजमार्गको ठिक 5 मिटर मुनि सुरुङ मार्ग निर्माण भइरहेको छ। निर्माणाधीन सुरुङ मार्ग क्षेत्रमा परेको सिस्नेखोलालाई अहिले तर्काउने काम भइरहेको छ, जसका लागि 8 इन्च वृत्तकार नाला बनाई स्थायी रूपमा खोला तर्काउने काम भइरहेको छ। खोला भएको ठाउँमा सुरुङ मार्गको नियन्त्रण कक्ष निर्माण गरिनेछ। सुरुङ मार्ग निर्माणका लागि आवश्यक पर्ने उपकरण नागडुङ्गा स्थित आयोजना स्थलसम्म आइपुगेको छ। अहिले जम्बो डिलर, एक्सकाभेटर, कंक्रिट गर्ने प्रेसर मेसिन, व्हील लोडर, टनेल लाइनिङ गर्ने मेसिन लगायतका करिब 4 अर्ब रुपियाँ बराबरका उपकरणहरू जापानबाट नेपाल आइसकेको छ। यो सुरुङ मार्ग जापानी अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाको करिब 16 अर्ब सहुलियत ऋण र नेपाल सरकारले आन्तरिक स्रोतबाट 6 अर्ब बिहोरेर यसको निर्माण थालिएको हो। सरकारको नीति तथा कार्यक्रममा कुल लम्बाई 2.7 किलोमिटर रहेको यस सुरुङ मार्गको आर्थिक वर्ष 2077-78 1 किलोमिटर सुरुङ निर्माण सम्पन्न गर्ने उल्लेख गरिएको छ। निर्माण सुरु भएको करिब 10 महिनामा अहिले यसको भौतिक प्रगति 4% मात्र रहेको छ। आशा गरौं अब निर्माण कार्य सुरु भएपछि अब 32 महिना भित्र यसको निर्माण कार्य सकिनेछ।